हजुर मैले ओम नमः शिवाय लेखेको। ओम नमः शिवाय लेखिराख्नु भएको छ पशुपतिको त्यो माघेमा आएर। हजुर हजुर। कस्तो लागेछ हजुरलाई? मलाई सारै रमाइलो लागेको छ। म दमक झापा वार्ड नम्बर 1 भानुचोक बसेकी मान्छे हुँ। यहाँ अहिले म छोरीका घरमा आएर थिएँ। यो 1 महिना लगातार कलश यात्रादेखि यहीँको यहीँ छु। कलश यात्रादेखि यहीँ हुनुहुन्छ अनि यो ओम नमः शिवाय उता देखाइदिनुहोस् त। ओम नमः शिवाय पनि लेखिराख्नु भएको छ है? हजुर हजुर। ओम नमः शिवाय लेखेर हजुर यही मनमा खुसी भएर बसिराखेको छु। अनि यहाँ चाहिँ हेर्दाखेरि यहाँको वातावरण हेर्दा यहाँको रमझम हेर्दा चाहिँ कस्तो लागेको छ? योभन्दा पहिला यति ठुलो माया कि देख्नु भएको थिएन? होइन, योभन्दा अगाडि माईमा कोटोम लागेको थियो। हजुर। अहिले यहाँ लागेको देख्दा साह्रै रमाइलो, घरै पो बिर्सिसक्यो है। हो नि। अनि के भन्नुहुन्छ त अरू सबैजनालाई? सबैजनाले जसरी पनि भ्याएर जाँदेखि पनि आओ, यो सुनिरहनुपर्छ, हेरिनुपर्छ, यो मौका पाइँदैन भनेर। यो तपाईँलाई आयोजकले निःशुल्क दियो? निःशुल्क दिएको हो, यो निःशुल्क दिएको। यो पनि मलाई लेख्न त अलिक कठिनै थियो तर पनि रमाइलो लागेर लेखेको हो। ल हजुर, मेरो पनि राधे राधे।